नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। सदाझै आज पनि उपस्थित भइसकेको छु एक नयाँ ट्युटोरियल लिएर। मलाई आशा छ यसले पनि तपाईहरुको पावरपोइन्ट प्रस्तुतिकरणलाई थप प्रभावकारी बनाउन मद्दत पुर्याउनेछ। र यदि तपाईहरुले पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस्। यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए पनि कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासतर्फ लाग्नेछौँ। अब हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला तपाईँ यो भ्यू मेनुमा जानुहोस् र यो गाइडलाई इनेबल गरिदिनुहोस्। त्यसपछि तपाईँ यो ब्याकग्राउन्डको कलरलाई चेन्ज गरिदिनुहोस्। त्यसको लागि तपाईँ राइट क्लिक गर्नुहोस्, फर्मेट ब्याकग्राउन्डमा जानुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस्। त्यसपछि तपाईँ इन्सर्टमा जानुहोस्, सेप र यो राउन्डेड रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। त्यसपछि तपाईले यो कर्नरलाई फुल कर्भ गरिदिनुहोस्। त्यसपछि तपाईँ सेप आउटलाइनमा जानुहोस् र नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाईँ ग्रेडियन्ट फिलमा जानुहोस् र ट्विस्ट अफ कलर दिनुहोस्। फर्स्टमा तपाईले व्हाइट कलर गरिदिनुहोस् र सेकेन्डमा तपाईले ब्याकग्राउन्डको कलर जस्तै गरिदिनुहोस् र यसलाई केही एडजस्ट पनि गरिदिनुहोस् र यसलाई यहाँनिर मिलाएर राखिदिनुहोस्। यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो राइट ट्रायङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसको पनि सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाईँ रोटेटमा जानुहोस् र फ्लिप भर्टिकल गरिदिनुहोस् र यसलाई यहाँनिर तपाईँले मिलाएर राखिदिन सक्नुहुनेछ र यसलाई राइट क्लिक गर्नुहोस् र सेन्ड टु ब्याक गरिदिनुहोस्। त्यसपछि तपाईँ ग्रेडियन्ट फिलमा जानुहोस् र यसलाई ट्विस्ट अफ कलर दिनुहोस्। एउटा ब्ल्याक कलर दिनुहोस् र अर्को चाहिँ सेम एज ब्याकग्राउन्ड कलर दिनुहोस् र यसको ट्रान्सपरेन्सीलाई कम गरिदिनुहोस्। यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेप र राउन्ड ओभल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसलाई सेन्टर पोजिसनमा मिलाएर राख्नुहोस् र यसलाई पनि सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस्। म अहिलेलाई ग्रीन कलर दिनेछु। त्यसपछि तपाईँ इफेक्टमा जानुहोस् र यो प्रिसेटमा गएर तपाईले इनसाइड टप लेफ्ट स्याडो दिनुहोस् र यसको एङ्गललाई केही घटाइदिनुहोस्। त्यसपछि तपाईँ यसको डिस्टेन्सलाई बढाइदिनुहोस् र यसको ब्लरलाई पनि बढाइदिनुहोस्। यति गरिसकेपछि तपाईँ यो टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र नम्बर लेख्नुहोस् 01 र यसलाई तपाईँले रिसाइज गर्न सक्नुहुन्छ। यसलाई बोल्ड बनाइदिनुहोस् र यसको फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँको रिक्वायरमेन्ट अनुसार र यसको कलर व्हाइट गरिदिनुहोस् र यहाँनिर राखिदिनुहोस्। यसपछि तपाईँले यो ओभललाई सेलेक्ट गर्नुहोस् र यो रेक्ट्याङ्गललाई सेलेक्ट गरेर ग्रुप गरिदिनुहोस्। त्यसपछि तपाईँ यो टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर तपाईँको टाइटल लेख्नुहोस् र यसको पनि फन्ट चेन्ज गरिदिन सक्नुहुनेछ र यसको साइज अलिक कम गरेर यहाँनिर राखिदिनेछु र यसको कलर पनि म चेन्ज गरिदिन्छु डार्क ग्रे कलरमा, अर्थात् यो सेम कलर पनि हामी गर्न सक्छौँ। त्यसको लागि तपाईँ यहाँ गएर ग्रीन कलर गरिदिनुहोस्। त्यसपछि फेरि अर्को टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र तपाईँको डिटेल्स लेख्नुहोस्। त्यसपछि यो टेक्स्टलाई सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। त्यसपछि तपाईँ यो सबैलाई सेलेक्ट गर्नुहोस् र टेम्पोररी ग्रुप गरिदिनुहोस् र यसलाई डुप्लिकेट बनाउनुहोस् र सेप फर्मेटमा गएर रोटेटमा गएर फ्लिप होरिजेन्टल गरिदिनुहोस् र यहाँनिर तपाईँले मिलाएर राखिदिनुहोस् र यसलाई तपाईँले राइट क्लिक गर्नुहोस् र सेन्ड टु ब्याक गरिदिनुहोस्। त्यस्तै गरी यो दुवैलाई सेलेक्ट गर्नुहोस् र डुप्लिकेट बनाउनुहोस् र यहाँनिर तपाईँले राखिदिनुहोस्। यसपछि तपाईँले यसलाई सेलेक्ट गर्नुहोस् र यसलाई पनि सेलेक्ट गर्नुहोस् र एलाइनमा गएर एलाइन टु लेफ्ट गरिदिनुहोस्। त्यस्तै गरी यो दुईटालाई पनि एलाइन गरिदिनुहोस्। त्यसपछि यो सबैलाई सेलेक्ट गर्नुहोस् र सेन्टर पोजिसनमा राख्नुहोस्। ओके, त्यसपछि यसलाई पनि सेन्ड टु ब्याक गरिदिनुहोस् र यसलाई पनि सेन्ड टु ब्याक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँ फेरि सबैलाई सेलेक्ट गर्नुहोस् र अनग्रुप गरिदिनुहोस्। यसपछि तपाईँ यो भ्यू मेनुमा गएर यो गाइडलाइनलाई हटाइदिन सक्नुहुन्छ। त्यसपछि तपाईँ यो टेक्स्टलाई
मिलाउनुहोस्, होममा जानुहोस् र यसलाई एलाइन टु राइट गरिदिनुहोस् र यसलाई पनि। यति गरिसकेपछि तपाईले यो ओभल कलरलाई चेन्ज गरिदिनुहोस्। त्यसको लागि तपाईले यहाँ सेलेक्ट गर्नुहोस् र कलरमा गएर चेन्ज गरिदिनुहोस्। यो टेक्स्टलाई पनि चेन्ज गरिदिनुहोस्। यति गरिसकेपछि तपाईले यसलाई क्लोज गरिदिनुहोस् र अब एनिमेसन दिनुहोस्। त्यसको लागि तपाई एनिमेसनमा जानुहोस्, यसलाई सेलेक्ट गर्नुहोस् र एनिमेसनमा गएर तपाईले यसलाई वाइप एनिमेसन दिन सक्नुहुनेछ र यसको डाइरेक्सन चेन्ज गरिदिनुहोस् फ्रम राइट। त्यसपछि तपाई एनिमेसन पेनलाई एक्टिभ गर्नुहोस् र यसको यो ड्युरेसनलाई केही बढाइदिनुहोस्। त्यसपछि तपाई यो स्याडोलाई सेलेक्ट गर्नुहोस्, यसलाई पनि तपाईले यो वाइप एनिमेसन नै दिनुहोस् र यसको पनि डाइरेक्सन चेन्ज गरिदिनुहोस् फ्रम राइट र यसलाई विथ प्रिभियस गरिदिनुहोस्। त्यसपछि तपाई यो नम्बरलाई सेलेक्ट गर्नुहोस् र एनिमेसनमा गएर यसलाई जुम एनिमेसन दिनुहोस्। त्यस्तै गरी यो टेक्स्टलाई पनि सेलेक्ट गर्नुहोस् र यसलाई पनि तपाई एनिमेसनमा गएर जुम एनिमेसन दिनुहोस् र यसलाई पनि तपाईले आफ्टर प्रिभियस गरिदिनुहोस् र यो पनि आफ्टर प्रिभियस नै गरिदिनुहोस्। त्यसपछि तपाईले यसको प्रिभ्यू हेर्न सक्नुहुनेछ। ओके, त्यसपछि तपाईले यही एनिमेसनलाई अरूमा पनि पेन्ट गरिदिन सक्नुहुनेछ। त्यसको लागि तपाई यसलाई सेलेक्ट गर्नुहोस् र एनिमेसन पेन्टमा गएर तपाईले यसलाई पेन्ट गरिदिनुहोस् र यसको पनि स्टार्टमा गएर आफ्टर प्रिभियस गरिदिनुहोस् र इफेक्ट डाइरेक्सनमा गएर तपाईले फ्रम लेफ्ट गरिदिनुहोस्। त्यसपछि यो स्याडोलाई सेलेक्ट गर्नुहोस् र एनिमेसन पेन्टरले यहाँनिर पेन्ट गरिदिनुहोस्। यति गरिसकेपछि तपाईले यसलाई क्लोज गरिदिन सक्नुहुन्छ र यो एरियामा तपाईले आफ्नो टाइटल लेख्न सक्नुहुन्छ। म चाहिँ यसबाट कपी गरेर राख्ने छु अहिलेलाई। र यति गरिसकेपछि हामी अब यसको प्रिभ्यू हेर्नेछौँ। यतिन्जेल साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को क्लासमा नयाँ ट्युटोरियलका साथ भेट हुने बाचाका साथ आजलाई बिदा हुन्छु। फेरि भेटौँला।